हेलो फ्रेंड्स, वेलकम बैक अगेन टू एनदर भिडियो। आज म फेरि तपाईहरुको लागि ट्यालीको अर्को भिडियो लिएर आइसकेको छु। यो भन्दा अगाडिको भिडियोमा मैले ट्यालीमा कम्पनी कसरी क्रिएट गर्ने भन्ने बारेमा बताएको थिए। सो आजको भिडियोमा म तपाईहरुलाई ट्यालीमा लेजर र स्टक कसरी क्रिएट गर्ने भन्ने बारेमा बताउन गइरा छु र सेल्स र पर्चेजको इन्ट्री गरेर नि देखाउन गइरा छु। र यदि तपाईँ ट्यालीको फर्स्ट पार्टको भिडियो हेर्नुभएको छैन भने हेर्न नि सक्नुहुन्छ, जसमा मैले ट्यालीमा कम्पनी कसरी क्रिएट गर्ने भन्ने बारेमा बताएको थिएँ। र भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, चेक गर्न सक्नुहुन्छ। सो अब म भिडियोलाई अगाडि बढाउँदैछु र तपाईँहरूलाई लेजर कसरी क्रिएट गर्ने भन्ने बारेमा देखाउन गइरहेछु। सो यहाँ हेर्न सक्नुहुन्छ, मैले ट्याली ओपन गरिसकेको छु र मैले योभन्दा अगाडिको भिडियोमा क्रिएट गरेको कम्पनीलाई नि ओपन गरिसकेको छु। र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ गेटवे अफ ट्याली भनेर देखाइरहेछ र त्यसैको ठ्याक्कै मुनि मास्टरमा एकाउन्ट इन्फो भनेर देखाइरहेछ। तपाईँले यहाँ एकाउन्ट इन्फोमा गई इन्टर प्रेस गर्नुहोला। इन्टर प्रेस गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, मुनि लेजर भनेर देखाइरहेछ। सो तपाईँले यहाँ लेजरमा गई इन्टर प्रेस गर्नुहोला। प्रेस गरिसकेपछि यहाँ तपाईँले सिङ्गल लेजर र मल्टिपल लेजर भनेर देख्न सक्नुहुन्छ र म यहाँ तपाईँहरूलाई सिङ्गल लेजर क्रिएट गरेर देखाउन गइरहेछु। र म्याक्सिमम प्राय गरी लेजर क्रिएट गर्दा सिङ्गल लेजर नै क्रिएट गरिन्छ। सो त्यसको लागि तपाईँ यहाँ सिङ्गल लेजरको क्रिएटमा गई इन्टर प्रेस गर्नुहोला। इन्टर प्रेस गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, लेजर क्रिएसनको बक्स खुलिसकेको छ र यसमा म तपाईँहरूलाई लेजर क्रिएट गरेर देखाउन गइरहेछु। सो यहाँ हेर्न सक्नुहुन्छ, मसँग यहाँ सन्ड्री क्रिएटर र सन्ड्री डेटरको लेजरको लिस्टहरू छन् र म यसैको अनुसारले लेजरहरू क्रिएट गर्नेछु। सो सुरुमा म यहाँ सन्ड्री डेटरको लेजरलाई क्रिएट गरेर देखाउन गइरहेछु। सो म यहाँ सन्ड्री डेटरको गिगाबाइट वर्ल्ड भन्ने फर्मको लेजरलाई क्रिएट गर्दैछु। सो नेममा गिगाबाइट वर्ल्ड लेखिसकेपछि तपाईँले एलिसमा फर्मको प्यान नम्बर लेख्नुपर्ने हुन्छ र प्यान नम्बर भनेको कम्पनी अनुसारले फरक फरक हुने गर्छ। एलिसमा प्यान नम्बर लेखिसकेपछि के हुन्छ भने तपाईँले लेजरलाई प्यान नम्बरले नि सर्च गरेर ओपन गर्न सक्नुहुन्छ। सो नेम र एलिस लेखिसकेपछि तपाईँले इन्टर इन्टर प्रेस गरी अन्डरमा लेजरको टाइपलाई चुज गर्नुपर्ने हुन्छ र एज आई मेन्सन एभव यो लेजर सन्ड्री डेटर्स भएकोले तपाईँले यहाँ सन्ड्री डेटर्सलाई चुज गर्नुपर्ने हुन्छ। सो तपाईँ यहाँ सन्ड्री डेटर्सलाई चुज गरी इन्टर प्रेस गर्नुहोला। इन्टर प्रेस गरिसकेपछि तपाईँले यहाँ मेन्टेन ब्यालेन्स बिल बाई बिल र इन्भेन्ट्री भ्यालु आर इफेक्टेडलाई एज इट इज छोडिदिनुहोला र इन्टर प्रेस गरी एड्रेसमा गई एड्रेसलाई टाइप गर्नुहोला। जस्तै कि यहाँ एड्रेसमा हेर्न सक्नुहुन्छ, विराटनगर नेपाल भनेर देखाइरहेछ। सो एड्रेसलाई हालिसकेपछि इन्टर प्रेस गरी अगाडि बढ्नुहोला र इन्टर प्रेस गर्दै जाँदा तपाईँ यहाँ ट्याक्स इन्फर्मेसनको सेल्स ट्याक्स नम्बरमा लेजरको प्यान नम्बर नि लेख्न सक्नुहुन्छ। तर म यसलाई एज इट इज छोडिदिँदैछु किनभने यसले केही त्यस्तो फरक चाहिँ पर्दैन। त्यसपछि फेरि इन्टर प्रेस गरिसकेपछि तपाईँले यहाँ एक्सेप्ट भनेर देख्न सक्नुहुन्छ र यसमा तपाईँले फेरि इन्टर प्रेस गरिसकेपछि लेजर अटोमेटिक सेभ हुनेछ। सो यसरी नै तपाईँ लिस्टमा देखाएको लेजरहरूलाई क्रिएट गर्न सक्नुहुन्छ। जस्तै कि म यहाँ लेजरहरूलाई क्रिएट गर्दैछु, जस्तै कि म यहाँ मेगाटेक प्राइभेट लिमिटेड फर्मको लेजरलाई क्रिएट गर्दैछु। सो दुईवटा सन्ड्री डेटर्सको लेजर क्रिएट गरिसकेपछि म तपाईँहरूलाई सन्ड्री क्रिएटरको लेजर क्रिएट गरेर देखाउन गइरहेछु र यो भनेको एकदमै सिम्पल छ र अघि सन्ड्री डेटरको लेजर क्रिएट गरे जस्तै क्रिएट गर्नुपर्ने हुन्छ। सो यहाँ सन्ड्री डेटरको लिस्टमा हेर्न सक्नुहुन्छ, यहाँ श्री पशुपति टेक प्रोडक्ट भनेर देखाइरहेछ। सो अब म यसलाई क्रिएट गर्दैछु। सो म यहाँ नेम र प्यान नम्बर लेखी अन्डरमा सन्ड्री क्रिएटरलाई चुज गर्दैछु र अघि सन्ड्री डेटर्सको लेजर बनाए जस्तै म यहाँ एड्रेस हाली इन्टर प्रेस गरी लेजरलाई सेभ गरिदिँदैछु। सो म यहाँ यसरी नै अर्को सन्ड्री क्रिएटरको लेजरलाई क्रिएट गर्दैछु। सो यसरी नै मैले दुईवटा सन्ड्री डेटर्स र दुईवटा सन्ड्री क्रिएटरको लेजर क्रिएट गरिसकेको छु। यहाँ भने सन्ड्री डेटर्स भनेको तपाईँले जसलाई सामान बेच्नुहुन्छ यानि सेल गर्नुहुन्छ र क्रिएटर भनेको तपाईँले जोसँग सामान किन्नुहुन्छ यानि पर्चेज गर्नुहुन्छ। र अब म तपाईँलाई सेल्सको लेजर, पर्चेजको लेजर र भ्याटको लेजर क्रिएट गरेर देखाउन गइरहेछु, जुन चाहिँ तपाईँले सेल्सको इन्ट्री र पर्चेजको इन्ट्री गर्ने बेलामा हाल्नुपर्ने हुन्छ। सो सेल्सको लेजर क्रिएट गर्नको लागि तपाईँ यहाँ नेममा सेल्स लेख्नुहोला र इन्टर इन्टर प्रेस गरी अन्डरमा सेल्स एकाउन्टलाई चुज गर्नुहोला र इन्भेन्ट्री भ्यालु आर इफेक्टेडलाई यसमै राखी इन्टर इन्टर प्रेस गरी सेभ गर्नुहोला।
र त्यसै गरी पर्चेजको लागि नेममा पर्चेज एकाउन्ट लेख्नुहोला र इन्टर इन्टर प्रेस गरी अन्डरमा पर्चेज एकाउन्टलाई चुज गर्नुहोला र इन्भेन्ट्री भ्यालु आर एफेक्टेडलाई यसमै राख्नुहोला र इन्टर इन्टर प्रेस गरी सेभ गर्नुहोला र फेरि भ्याटको लागि तपाईँ नेममा भ्याट लेख्नुहोला र इन्टर इन्टर प्रेस गरी अन्डरमा करेन्ट एसेट्सलाई चुज गर्नुहोला र इन्भेन्ट्री भ्यालु आर एफेक्टेडलाई नोमै राखी इन्टर इन्टर प्रेस गरी सेभ गर्नुहोला। सो तपाईँ पनि यसरी नै लेजर क्रिएट गरी अगाडि बढ्नुहोला। सो अब यति गरिसकेपछि म तपाईँलाई स्टक क्रिएट गरेर देखाउन गइरहेको छु। सो स्टक क्रिएट गर्नको लागि तपाईँलाई यहाँ ब्याक जानुपर्ने हुन्छ र ब्याकको लागि तपाईँ स्केप यानि ESC प्रेस गरी गेटवे अफ ट्यालीमा जानुहोला। गेटवे अफ ट्यालीमा पुगिसकेपछि तपाईँ यहाँ मास्टरको इन्भेन्ट्री इन्फोमा गई इन्टर प्रेस गर्नुहोला। सो इन्भेन्ट्री इन्फोमा इन्टर प्रेस गरिसकेपछि तपाईँ इन्भेन्ट्री इन्फोको स्टक आइटममा इन्टर प्रेस गर्नुहोला र इन्टर प्रेस गरिसकेपछि स्टक आइटममा सिङ्गल स्टक आइटमको क्रिएटमा गई इन्टर प्रेस गर्नुहोला। क्रिएटमा इन्टर प्रेस गरिसकेपछि स्टक आइटमको क्रिएसनको बक्स खुल्नेछ र यसमा तपाईँले स्टकको नाम लेख्नुपर्ने हुन्छ। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ स्टकको लिस्टमा डेल कम्प्युटर इन पिसेस भनेर देखाइरहेछ। सो नेममा डेल कम्प्युटर लेखिसकेपछि तपाईँ इन्टर प्रेस गर्नुहोला र एलिस र अन्डरलाई एज इट इज छोडिदिनुहोला र युनिटमा तपाईँले युनिट क्रिएट गर्नुपर्ने हुन्छ र युनिट क्रिएट गर्नको लागि तपाईँ यहाँ युनिटमा अल्ट सीलाई प्रेस गर्नुहोला र अल्ट सी प्रेस गरिसकेपछि युनिट क्रिएसनको सेकेन्डरी बक्स ओपन हुनेछ र तपाईँले यहाँ युनिट क्रिएसनको सिम्बलमा पिसेजको PCS लेख्नुहोला र फर्मल नेममा PCS लेख्नुहोला र यसमा भनेको तपाईँले आफ्नो स्टकको नेचरको अनुसारले युनिट क्रिएट गर्नुहोला। जस्तै कि यदि तपाईँको स्टकको युनिट केजीमा छ भने सिम्बलमा केजी लेख्नुहोला र फर्मल नेममा किलोग्राम लेख्नुहोला र यदि लिटर हो भने सिम्बलमा LTR र प्याकेट हो भने सिम्बलमा प्याकेट लेखि इन्टर प्रेस गरी सेभ गर्नुहोला र नम्बर अफ डेसिमल प्लेसमा 3 लेख्नुहोला र यो प्राय गरी यदि तपाईँको युनिट केजी या त लिटरमा छ भने लेख्नुपर्ने हुन्छ किनभने यसले युनिटको पोइन्ट पछिको डेसिमललाई दिने काम गर्छ। यानि यदि तपाईँ 2.75 केजीको इन्ट्री गर्नुभयो भने यहाँ डेसिमल नम्बर 0.7 रिड गर्ने काम गर्छ। सो यहाँ नम्बर अफ डेसिमल प्लेसमा केही नभए पनि तपाईँले 3 लेख्नुपर्ने हुन्छ। सो यसरी नै तपाईँ युनिटलाई क्रिएट गर्नुहोला र यो स्टक पिसेस भएकोले म यहाँ PCS लेखि इन्टर इन्टर प्रेस गरी अगाडि बढ्दैछु। यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड नम्बरको स्टकको लिस्टमा GTX 1080 ग्राफिक्स कार्ड भनेर देखाइरहेछ। सो म यसलाई क्रिएट गर्दैछु र यो पनि अघिको जस्तै डेल कम्प्युटर क्रिएट गरे जस्तै तपाईँले गर्नुपर्ने हुन्छ जस्तै कि म यहाँ गर्दैछु र रेट अफ ड्युटीमा पनि सकेसम्म 3 चाहिँ लेख्न नबिर्सिनुहोला किनभने यसले रेट पछिको डेसिमललाई लिने काम गर्छ। सो यति गरिसकेपछि अब म तपाईँलाई युनिट अफ मेजर प्राइमेरी मेथडबाट क्रिएट गरेर देखाउन गइरहेको छु जुन चाहिँ तपाईँले अघि नै स्टक क्रिएट गर्दाखेरि सेकेन्डरी मेथडबाट अल्ट सीलाई प्रेस गरी गर्नुभएको थियो। सो यसको लागि तपाईँ स्केपलाई प्रेस गरी ब्याक जानुहोला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ युनिट अफ मेजर भनेर देखाइरहेछ। सो तपाईँले यहाँ युनिट अफ मेजरमा इन्टर प्रेस गर्नुपर्ने हुन्छ। इन्टर प्रेस गरिसकेपछि तपाईँले यहाँ युनिटमा क्रिएट डिस्प्ले र अल्टर भनेर देख्न सक्नुहुन्छ र यदि तपाईँ डिस्प्लेमा इन्टर गर्नुभयो भने तपाईँले अघि सेकेन्डरी मेथडबाट क्रिएट गरिएको युनिट्सलाई देख्न सक्नुहुन्छ र यदि तपाईँले अर्को युनिट क्रिएट गर्न मन छ भने क्रिएटमा इन्टर प्रेस गरी क्रिएट गर्न सक्नुहुन्छ। सो यो त भयो लेजर स्टक र युनिट क्रिएट गर्ने तरिका। अब म तपाईँहरूलाई सेल्स र पर्चेजको इन्ट्री गरेर देखाउन गइरहेको छु। सो यसको लागि तपाईँ स्केपलाई प्रेस गरी गेटवे अफ ट्यालीमा आउनुहोला। गेटवे अफ ट्यालीमा आइसकेपछि तपाईँले यहाँ ट्रान्जेक्सनको एकाउन्टिङ भाउचरमा इन्टर प्रेस गर्नुहोला र यहाँ भने तपाईँले जति नै इन्ट्रीहरू गर्नुहुन्छ त्यो सबै भनेको एकाउन्टिङ भाउचरकै थ्रुबाट हुने गर्छ। सो एकाउन्टिङ भाउचरमा इन्टर प्रेस गरिसकेपछि तपाईँ यहाँ एकाउन्टिङ भाउचर क्रिएसन भनेर देख्न सक्नुहुन्छ र यहाँ म तपाईँहरूले सेल्स र पर्चेजको इन्ट्री गरेर देखाउन गइरहेको छु। सो सुरुमा म तपाईँलाई यहाँ पर्चेजको इन्ट्री गरेर देखाउन गइरहेको छु। सो पर्चेजको इन्ट्री गर्नको लागि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ राइट ह्यान्ड साइडमा एफ टाइम पर्चेज भनेर देखाइरहेछ। सो तपाईँले यहाँ आफ्नो किबोर्डमा F9 प्रेस गर्न सक्नुहुन्छ या त F9 पर्चेजमा गई क्लिक नि गर्न सक्नुहुन्छ। F9 प्रेस गर्ने बित्तिकै तपाईँ यहाँ पर्चेजको भाउचर देख्न सक्नुहुन्छ। सो यो पर्चेजको भाउचर यहाँ एज इन्भोइस फर्मेटमा देखाइरहेछ र यो फर्मेटलाई तपाईँले सकेसम्म चेन्ज गरेर एज भाउचर फर्मेटमा राख्नुपर्ने
हुन्छ। सो चेन्ज गर्नको लागि तपाईँ यहाँ एज भाउचरलाई चुज गर्नुहोला। सो यहाँ हेर्न सक्नुहुन्छ यो भाउचर एज भाउचरको फर्मेटमा चेन्ज भइसकेको छ। सो अब म तपाईँलाई पर्चेजको इन्ट्री गरेर देखाउन गइरहेको छु। सो इन्ट्री गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ मसँग यहाँ ट्याक्स इन्भोइस भएको पर्चेज बिल छ र म तपाईँहरूलाई यही बिलको आधारले इन्ट्री गरेर देखाउन गइरहेको छु। सो बिलमा देख्न सक्नुहुन्छ यहाँ डेल कम्प्युटर श्री पशुपति टेक प्रडक्टबाट मिति 2077 साल 4/8 पर्चेज गरिएको छ। सो इन्ट्रीको लागि सुरुमा तपाईँले रिफ्रेन्स नम्बर यानि आरइएफमा बिलको डेट लेख्नुपर्ने हुन्छ। डेट लेखिसकेपछि तपाईँ इन्टर प्रेस गरी पार्टिकुलरको टूमा कम्पनीको नेम चुज गर्नुपर्ने हुन्छ र यो नेम अघि मैले लेजर क्रिएट गर्दाखेरि क्रिएट गरेको थिएँ। सो चुज गरिसकेपछि इन्टर प्रेस गरी क्रेडिटमा तपाईँ बिलको टोटल एमाउन्ट लेख्नुहोला। एमाउन्ट लेखिसकेपछि तपाईँ इन्टर प्रेस गरी बाईमा आउनुहोला। बाईमा आइसकेपछि तपाईँले यहाँ पर्चेजको लेजरलाई चुज गर्नुपर्ने हुन्छ जुन चाहिँ अघि नै लेजर क्रिएट गर्दाखेरि क्रिएट गरिएको थियो किनभने हामीले यहाँ पर्चेजको इन्ट्री गर्दैछौँ। सो पर्चेजलाई चुज गरिसकेपछि तपाईँले यहाँ स्टकलाई चुज गर्नुपर्ने हुन्छ। सो बिलमा तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ डेल कम्प्युटर भनेर देखाइरहेछ। सो तपाईँले यहाँ डेल कम्प्युटरलाई चुज गर्नुपर्ने हुन्छ। चुज गरिसकेपछि तपाईँले यहाँ क्वान्टिटी र एमाउन्टलाई हाली इन्टरमा प्रेस गर्नुहोला। इन्टर प्रेस गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ पर्चेजमा ट्याक्सेबल एमाउन्ट देखाइरहेछ जुन चाहिँ यहाँ यो बिलसँग नि म्याच भइरहेछ। सो यसपछि तपाईँले यहाँ इन्टर गरी बाईमा भ्याटलाई चुज गर्नुहोला। भ्याटलाई चुज गर्ने बित्तिकै यहाँ अटोमेटिक भ्याटको एमाउन्ट देखाउनेछ र यहाँ हेर्न सक्नुहुन्छ भ्याटको एमाउन्ट बिलमा भएको भ्याट एमाउन्टसँग म्याच भइरहेछ। सो यसपछि तपाईँ इन्टर प्रेस गर्नुहोला र प्रेस गरिसकेपछि तपाईँले यहाँ बिलको नेपाली डेटलाई इङ्ग्लिस डेटसँग म्याच गर्नुपर्ने हुन्छ। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ यहाँ नेपाली डेट 2077 4/8 भनेर देखाइरहेछ र यो नेपाली डेटको अनुसारले इङ्ग्लिस डेट यदि हामीले क्यालेन्डरमा हेरियो भने यहाँ देख्न सक्नुहुन्छ यहाँ 23 जुलाई 2020 भनेर देखाइरहेछ। सो तपाईँले यहाँ फङ्सन टू यानि F2 प्रेस गरी इङ्ग्लिस डेटलाई चेन्ज गर्नुहोला जस्तै कि म यहाँ गर्दैछु। इङ्ग्लिस डेटलाई चेन्ज गरिसकेपछि तपाईँ इन्टर प्रेस गर्नुहोला र इन्टर प्रेस गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ नेपाली डेटको अनुसारले इङ्ग्लिस डेट नि म्याच भइरहेछ। सो यसपछि तपाईँ इन्टर प्रेस गरी नेरेसनमा आउनुहोला र नेरेसनमा तपाईँ बिङ पर्चेजिङ डेल कम्प्युटर इन मिति 2077 4/8 विथ इन्भोइस नम्बर 10 जुन बिलको नम्बर हो त्यो हाली इन्टर प्रेस गर्नुहोला। यो पर्चेज भाउचर भएकोले तपाईँले सकेसम्म यो बिलको डेट र नम्बरलाई नेरेसनमै लेख्नुहोला। सो अब यहाँ तपाईँ इन्टर प्रेस गर्नुहोला र इन्टर प्रेस गरिसकेपछि तपाईँ यहाँ एक्सेप्टमा फेरि इन्टर प्रेस गरी भाउचरलाई सेभ गर्नुहोला र इन्टर प्रेस गर्ने बित्तिकै तपाईँको भाउचर सेभ हुनेछ। सो यसपछि तपाईँ यहाँ अर्को बिल देख्न सक्नुहुन्छ र यो बिल पनि तपाईँ अघिको जस्तै तरिकाले इन्ट्री गर्नुहोला जस्तै कि म यहाँ गर्दैछु। सो यो त भयो पर्चेज बिल इन्ट्री गर्ने तरिका। सो यो पर्चेज बिल इन्ट्री गरिसकेपछि म तपाईँलाई सेल्सको बिल इन्ट्री गरेर देखाउन गइरहेको छु र सेल्सको इन्ट्री गर्नुभन्दा पहिला म तपाईँलाई सेल्सको भाउचर टाइपमा मेथड अफ भाउचरिङ नम्बरलाई अटोमेटिकबाट म्यानुअलमा चेन्ज र प्रिभेन्ट डुप्लिकेटलाई इनेबल गरेर देखाउन गइरहेको छु। यसले के हुन्छ भने तपाईँले सेल्स इन्ट्री गर्दाखेरि बिल नम्बर म्यानुअली इन्ट्री गर्न सक्नुहुन्छ र यसले गर्दा तपाईँ डुप्लिकेट भाउचर इन्ट्री गर्नबाट बच्न सक्नुहुन्छ। सो यसको लागि तपाईँ स्किप प्रेस गरी गेटवे अफ ट्यालीमा आउनुहोला। गेटवे अफ ट्यालीमा आइसकेपछि तपाईँ एकाउन्टिङ इन्फोभित्र भाउचर टाइपमा गई अल्टरमा गएर इन्टर प्रेस गर्नुहोला र यहाँ तपाईँ सेल्सलाई चुज गरी इन्टर प्रेस गरी मेथड अफ भाउचर नम्बरमा अटोमेटिकबाट म्यानुअलमा चेन्ज गरी इन्टर प्रेस गर्नुहोला र प्रिभेन्ट डुप्लिकेटमा नोलाई चेन्ज गरेर यसमा चेन्ज गर्नुहोला। सो यो त भयो भाउचर टाइपको अल्टरको बारेमा। अब म तपाईँलाई सेल्सको इन्ट्री गरेर देखाउन गइरहेको छु। सो यसको लागि तपाईँ स्किप गरी एकाउन्टिङ भाउचरमा गई इन्टर प्रेस गर्नुहोला। इन्टर प्रेस गरिसकेपछि एकाउन्टिङ भाउचर ओपन हुनेछ र यसमा तपाईँ सेल्स भाउचरको लागि फङ्सन 8 यानि F8 प्रेस गर्नुहोला। F8 प्रेस गरिसकेपछि सेल्सको भाउचर ओपन हुनेछ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो भाउचर पनि इन्भोइसको फर्मेटमा नि देखाइरहेछ। सो यसलाई तपाईँले भाउचरको फर्मेटमा चेन्ज गर्नुपर्ने हुन्छ। सो चेन्जको लागि तपाईँ अघिको जस्तै एज अ भाउचरमा क्लिक गर्नुहोला या त कन्ट्रोल भी
प्रेस गर्नुहोला। प्रेस गरिसकेपछि हेर्न सक्नुहुन्छ यो भाउचर एज अ भाउचर फर्मेटमा चेन्ज भइसकेको छ। सो अब म तपाईँलाई सेल्सको इन्ट्री गरेर देखाउन गइरहेको छु। सो सेल्सको इन्ट्री गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ मसँग यहाँ ट्याक्स इन्भोइस भएको सेल्सको बिल छ। सो अब म यहाँ सेल्स बिलको नम्बर सेल्स नम्बरमा हाल्दैछु। बिल नम्बर हालिसकेपछि यहाँ रिफरेन्स यानि आरइएफमा बिलको डेट हाल्नुपर्ने हुन्छ। बिलको डेट हालिसकेपछि तपाईँ यो डेटलाई फङ्सन टु यानि एफ टू प्रेस गरी इङ्ग्लिस डेटसँग म्याच गर्नुपर्ने हुन्छ, जसको बारेमा मैले पर्चेज इन्ट्री गर्दाखेरि नि मेन्सन गरिसकेको थिएँ। सो यति गरिसकेपछि तपाईँ पार्टिकुलरको बाईमा बिलमा भएको पार्टी यानि लेजरको नाम लेखी इन्टर प्रेस गर्नुहोला। इन्टर प्रेस गरिसकेपछि तपाईँ बिलको टोटल एमाउन्टलाई टाइप गर्नुहोला। टोटल एमाउन्ट टाइप गरिसकेपछि तपाईँ इन्टर प्रेस गरी टूमा सेल्स टाइप गर्नुहोला। सेल्स टाइप गरिसकेपछि तपाईँ इन्टर प्रेस गर्नुहोला र यहाँ बिलमा भएको स्टकलाई यहाँ टाइप गर्नुहोला। स्टक हालिसकेपछि तपाईँ स्टकको क्वान्टिटी र एमाउन्ट हाली इन्टर प्रेस गर्नुहोला र त्यसपछि फेरि तपाईँ टूमा भ्याटलाई चेक र त्यसपछि तपाईँ टूमा भ्याटलाई टाइप गर्नुहोला र यहाँ पनि भ्याट एमाउन्ट तपाईँले अटोमेटिक देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ यो भ्याटको एमाउन्ट बिल एमाउन्टसँग म्याच भइरहेछ। सो यसपछि तपाईँ इन्टर प्रेस गर्नुहोला र एक्सेप्टमा फेरि इन्टर प्रेस गरी भाउचरलाई सेभ गर्नुहोला। सो यसरी नै तपाईँ सेल्सको इन्ट्री गर्न सक्नुहुन्छ। सो अब म यहाँ अघिको जस्तै सेल्स बिल नम्बर टूको इन्ट्री गर्दैछु। सो बिल नम्बर टूको अनुसारले इन्ट्री यस्तो हुन जान्छ। सो साथीहरू, यिनै थिए ट्यालीको लेजर र स्टक क्रिएट गर्ने तरिका र सेल्स र पर्चेज इन्ट्री गर्ने तरिका। र यो बिलहरू जति नै छन् यो सबै तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोडको लिङ्क डिस्क्रिप्सन बक्समा छ, चेक गर्न सक्नुहुन्छ। सो यो इन्ट्री गर्ने तरिका भनेको तपाईँले ट्रेडिङ कम्पनीमा युज गर्न सक्नुहुन्छ, जहाँ चाहिँ स्टक यानि सामान किन्ने र प्रफिटमा बेच्ने काम हुन्छ। सो साथीहरू, आजको लागि यति नै र अब म अर्को दिन सेल्स पर्चेसको डिटेल निकाल्ने तरिका, भ्याट चेक गर्ने तरिका र लेजर ओपन गर्ने तरिकाको बारेमा बताउनेछु। सो त्यतिन्जेलको लागि बाई, जय नेपाल।